हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै आइरहेका छौँ। तपाईँ हामी ओ प्यारा भक्त भागवतहरू यसरी श्रवण गर्दै आउँदाखेरि हामी 117 भागमा उपस्थित भइसकेका छौँ। हामीले हरिबोधिनी एकादशीसम्म अथवा लगभग त्यहाँसम्म कथा सुन्छौँ कि चतुर्मास भागवतको हामीलाई त्यस्तो लागेको छ। अब भएन भने पनि हामीले पूर्णिमासम्म सुन्छौँ। हेरौँ अब 2-3 दिनमा सक्ने चाहिँ हाम्रो सोच रहेको छ प्यारा भक्त भागवतहरू। 2-3 दिनमा सकिएन भने पनि पूर्णिमासम्म हामीले श्रवण गर्न सक्दछौँ विशेष। र हामीले एकादशीदेखि नै एकादशीसम्म श्रवण गरौँ भनेर चाहिँ यो थालनी गरेका थियौँ र एकादशीदेखि नै हजुरहरू समक्षमा हामीले चतुर्मास भागवतका कथाहरू राखेका थियौँ प्यारा भक्त भागवतहरू। अब जुन चतुर्मास व्रतको समाप्ति हो यो त पूर्णिमाको दिनमा हुन्छ हैन, कार्तिक शुक्ल पूर्णिमाको दिनमा। तर अब हरिबोधिनी एकादशीसम्म हामीले कथा गर्दै जान्छौँ। भक्तवत्सल भगवानको जय होस्। अब सकिन आँटिया चतुर्मास भागवत कथा प्यारा भक्त भागवतहरू। श्रवण गर्दै थियौँ कति छिटो समय बित्यो त्यो पत्तै भएन। भगवानले साथ पनि दिनुभयो। हामीले एक दिन पनि छुटाएनौँ पनि, सरासर हजुरहरू समक्षमा राख्न पायौँ, राखिरह्यौँ। यो सबै के हो? भगवानको कृपा नै हो। अब त्यस पछाडि हामीले कुन कथा सुन्ने भन्ने कुरा पनि अब यहाँ विचार गर्दैछौँ प्यारा भक्त भागवतहरू। भर्सक यो पनि हामीले एक दिन पनि स्टप नगरौँ भन्ने हो हैन। अब यसमा पनि के हुन्छ त्यो पनि हामीले विचार चाहिँ गर्नुपर्छ। अब बोले जस्तो त हुँदैन हैन। केही दिन एक दिन रोकेर फेरि सुरु गर्नुपर्छ कि अथवा भोलिपल्टैदेखि अरू कुनै पुराण सुरु गर्ने कि त्यो हामी यहाँनिर सल्लाह गर्दैछौँ। भक्तवत्सल भगवानको जय होस्। अब यहाँ उद्धवजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ, तपाईँले कुन समयमा सनकादिलाई यो योगको उपदेश दिनुभयो त? कुन दिनुभयो त हजुरले? भगवानले उद्धवसँग यहाँ भन्नुभएको थियो नि त, प्रिय उद्धव, कहिलेकाहीँ विषयतिर आफ्नो मन गयो भने सावधानी भएर चित्तलाई एकाग्र गर्नुपर्दछ अनि आलस्य रहित भएर क्रमशः प्राणवायु र आसनलाई जितेर आफ्नो शक्तिले ममा योग साधन गर्नुपर्दछ। मलाई मेरो स्मरण गर्नुपर्दछ। सम्पूर्ण विषयबाट मनलाई हटाएर ममा लगाउने कुरालाई मेरा शिष्य सनकादिहरूले मुख्य योग भन्ने गर्दछ हो। त्यसैले कोही बेला आफ्नो मन विचलित होला, कोही बेला आफूलाई समस्यामा परे जस्तो लाग्ला, अथवा कहीँ न कहीँ कोही बेला डराइएला होइन, त्यो समयमा चाहिँ मेरो स्मरण गर्नु। अब यति भनिसकेपछि उद्धवजीले सोध्नु भएको थियो सनकादिलाई यो योगको उपदेश हजुरले कहिले दिनुभयो त भनेको जुन प्रश्नमा अब भगवानले अगाडि गएर भनिबक्सनुहुन्छ। भगवान भन्नुहुन्छ, मित्र उद्धव, एकचोटि सनकादिले आफ्ना पिता ब्रह्माजीसँग प्रश्न गरे। ब्रह्माजी भए ठाउँमा गए। अब सनकादि त होइन, भर्खर 5 वर्षका जस्ता देखिन्छन्। पञ्चहायन संयुक्ता यसरी भनिन्छ, 5 वर्षको जस्तो देखिन्छन्, कहिले पनि बुढा भएनन्। हेर्नुहोस्, यी सनक, सनन्दन, सनातन, सनत कुमार, यी 4 कुमारहरू ब्रह्माजीका छेउमा सनकादि ऋषिहरू जानु भएछ अनि गएर प्रश्न गर्नुभएछ, पिताजी कृपा गरेर भनिदिनुहोस् कि चित्तमा विषय र विषयमा चित्त प्रविष्ट भइरहन्छ र चित्त र विषय मिलेर बसेका छन्। अब यसलाई पृथक पृथक कसरी गर्नु, यसको उपाय बताइदिनुहोस्। यसरी सनकादिहरूले सोधिसकेपछि अब ब्रह्माजीले अगाडि गएर यो प्रश्नमा अलि अल्झानुभयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यो प्रश्नको उत्तर दिन अलिक नसके जस्तो होइन। कोही बेला आइरहेको हुन्छ त्यो फट्टै नआउन सक्छ नि त। जानेको छ फेरि गरिरहेको कुरो पनि फ्याट्ट बिचमा बिर्सिन्छ कि। कोही बेला जस्तै हामीले श्लोकहरू भन्दै गर्दाखेरि पनि
जतितरी भनेको श्लोक हो, तर भन्ने बेलामा कोही बेला फ्याट्ट बिर्सिन्छ। त्यस्तो हुन्छ नि। त्यस्तै भयो ब्रह्माजीलाई पनि। अब उत्तर दिन नसकेपछि मेरो ध्यान गर्न लाग्नुभयो त्यो समयमा ब्रह्माजीले। अनि म हंस रूपमा सनकादि तथा ब्रह्माजी भएको स्थानमा प्रकट भएँ। भक्तवत्सल भगवानको जय होस्। भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, उद्धव यसरी ब्रह्माजी अड्किसकेपछि म उहाँहरूको सामुन्नेमा प्रकट भएँ। सनकादिले सोधे, को भगवान, तपाईँ को हुनुहुन्छ? त्यो समयमा सनकादिले मलाई सोधे। हंसरूपी भगवान, अब मै त्यहाँ प्रकट भएको थिएँ। हंसरूपी भगवान मै थिएँ। अब यहाँ हंसरूपी भगवानले भन्नुहुन्छ, तिमीहरूले केलाई सोधेको, आत्मा या शरीरलाई? मैले त्यसरी भने, किनभने हंसरूपी भगवान म त्यहाँ उपस्थित भएको छु। केलाई सोध्यौ त? को भगवान, तपाईँ को हुनुहुन्छ भन्नुको मतलब यो आत्मालाई तपाईँ भन्ने र तपाईँ को हुनुहुन्छ भनेर सोध्या हो कि अथवा शरीरलाई, शरीरको नातो सम्बन्ध सोध्या हो? यो प्रश्न आत्मा विषयमा पनि घट्दैन। जुन आत्मा तिमीमा छ त्यो ममा पनि छ। जुन पाञ्च भौतिक शरीर तिमीमा पनि छ त्यो ममा पनि छ। फेरि यो शरीरमा पनि घटेन, यो प्रश्न त आत्मामा पनि घटेन। पञ्चात्मकेषु भूतेषु समानेषु च वस्तुतः को भवानिति वः प्रश्नो वाचारम्भो ह्यनर्थकः। सनकादि चक्करमा परे त्यो समयमा। हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, एकदम चक्करमा परे। यिनले त हाम्रो प्रश्न नै काटिदिए त, हाम्रो माथा नै गरम गराइदिए त। के हो महाराज, केही त बताउनुहोस्, तपाईँ को हुनुहुन्छ? फेरि उनीहरूले सोधे। फेरि भगवानले भन्नुभयो, यहाँनिर हेर्नुहोस्, म मन बाणी दृष्टि आदि इन्द्रियदेखि पर छु। को हुनुहुन्छ भनेर तपाईँहरूले सोध्नुभयो। मेरो परिचय मैले दिँदैछु। म के छु? मनभन्दा पनि पर छु, बाणीभन्दा पनि पर छु। कसैले हेर्ने अथवा देख्ने दृष्टि आदि इन्द्रिय भन्दा म पर छु म। त्यही विशुद्धात्मा आत्मा तत्व म हुँ। र जति पनि इन्द्रियले दृष्टि गोचर छन् ती सबै के हुँ? मै हुँ। भक्तवत्सल भगवानको जय होस्। मनसा वचसा दृष्ट्वा गृह्यतेन्द्रैरपीन्द्रियः रपीन्द्रियैः। यसरी यहाँ बताइयो, गृह्यते इन्द्रियैः, इन्द्रियैः अपि इन्द्रियैः, इन्द्रिय पनि इन्द्रिय। यसरी यहाँ बताइयो, म भन्दा भिन्न केही छैन। तिमीहरू आत्मस्वरूपमा स्थित बन। यानि कि चित्त र विषय अलग गर्ने आवश्यकता छैन। यहाँनिर आफ्नो स्वरूपमा स्थित भएर मदरूप उभयम त्यजेत। हृदयमा आत्मा रूप परमात्मालाई साक्षात्कार गरेर चित्त र विषय दुवैलाई त्याग। पहिले यति गर। भगवानले भन्नुभयो यहाँनिर, उद्धव चित्त र विषयदेखि विरक्त भक्तको पिछा म गर्दछु। यसरी सन्देह दूर भएपछि सनकादिले मेरो पूजा गरे। त्यो समयमा मैले यसरी विविध कुराहरू भने ज्ञान दिएँ। त्यस पछाडि उनीहरूको सन्देह दूर भयो। त्यस पछाडि सनकादिले के गरे? मेरो पूजा गरे। अनि म आफ्नो धामतिर फर्केर आएँ। अब प्रभुले अणिमा आदि गरिएका 18 प्रकारका सिद्धिको नाम आदि यहाँनिर बताउनु भएको छ। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् प्यारा भक्त भागवत। अब यहाँनिर हेर्नुहोस् त, अष्टसिद्धिहरू पनि छन्, 18 प्रकारका सिद्धिहरूको कुरा पनि छ। फेरि यहाँनिर अगाडि उद्धवले सोधेको प्रश्नको उत्तर पनि भगवानले दिनुभयो। यसरी यसरी मैले ज्ञान दिएको थिएँ। त्यो बताइसकेपछि अब यहाँ प्रभुले उद्धवलाई अरू ज्ञान दिँदै हुनुहुन्छ। अणिमा महिमा चैव गरिमा लघिमा तथा प्राप्ति प्राकाम्यमिषित्वं वशित्वं चाष्टसिद्ध। यी त भए 8 प्रकारका सिद्धि। यहाँनिर अरू 10 प्रकारका सिद्धिहरू छन्। फेरि 8 देखि अरू कति छन्? 10 प्रकारका सिद्धिहरू छन्। जम्मा कति भयो? 18। प्रमुख यी 8हरू पनि रहेका छन्। यो 8 को ज्यादा
महिमा हुन्छ। अष्ट सिद्धि नवनिधि के दाता होइन, हामीले हनुमान चालिसामा पनि पढेका छौँ नि, अष्ट सिद्धि नवनिधि के दाता भनेर हो। अब त्यहाँनिर पनि के आयो, अष्ट सिद्धि नवनिधि, निधि 9वटा छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अब जो यहाँनिर भोग प्यासको वेग सान्त्वना गर्नु छ प्यारो भक्त भागवतहरू, अनि जुन 10 प्रकारका सिद्धिहरू यहाँनिर छन्, भोग प्यास आदिको जुन यो वेगलाई सान्त्वना गर्नु पनि एउटा के हो, सिद्धि। त्यसलाई सिद्धिको रूपमा हामीले लिन सक्दछौँ। अर्को अब टाढाको कुरा देख्नु अथवा सुन्नु, यो पनि सिद्धि। अब हामी यहाँ बसेका छौँ, हामीले चाहिँ अमेरिका देखियो है, मोबाइलमा टिभीमा होइन, फेरि एकदम आँखा चिम्लेर बस्दा अथवा हेर्दाखेरि टाढा टाढाका वस्तुहरू पनि देखिन्छ। अथवा टाढा टाढा कसैले केही भनिरहेको छ, यहाँनिर ध्यान दिएर हामीले सुन्यो भने त्यसलाई सुन्न सक्दछौँ। यो पनि एउटा के हो, सिद्धि हो प्यारा भक्त भागवतहरू। अब यो अहिले त निकै गाह्रो छ कलिजुगमा होइन, रै पनि कोही कोही काहीँ साधकहरूमा यस्तो हुन सक्दछ। अब अर्को 3 नम्बरमा मनले चिताएको ठाउँमा सशरीर पुग्नु। मनले चिताएको ठाउँमा सशरीर पुग्न सकियो भने अब हामीले के गर्थ्यौँ होला है, एकैछिनमा हामी यहाँ बस्यो, हामीलाई अस्ट्रेलिया जानु छ, ठ्याक्क मनले चितायो, ट्याक्कै पुग्यो होला। हेर्नुहोस्, तर यो सिद्धिलाई सिद्ध गर्न पनि गाह्रो छ, फेरि यो सिद्धि प्राप्त गर्न पनि गाह्रो छ। यो सिद्धि प्राप्त त्यसै हुन्छ, हुँदैन। अब भगवान्सँग त यो सबै सिद्धिहरू छन्, उहाँले त इच्छा गर्नुभयो भने एक ठाउँबाट अर्को ठाउँमा जहाँ पनि जान सक्नुहुन्छ। हेर्नुहोस् प्यारे भक्त भागवतहरू, मनले चिताएको ठाउँमा पुग्न सकिन्छ अथवा पुग्नु, यो पनि के हो, सिद्धि हो। अर्को 4 नम्बरमा रहेको छ इच्छाअनुसारको रूप धारण गर्नु। हामी एकछिन मनुष्य छौँ, एकैछिन पछाडि हामी जनावर बन्न सक्यौँ होइन, एकैछिन पछाडि हामी चाहिँ पक्षी पनि बन्न सक्यौँ। आफूले आफ्नो रूपलाई बारम्बार परिवर्तन गर्न पनि सकियो। इच्छाअनुसार के गरियो, रूप धारण गरियो नि त। यहाँ त जस्तो रूप धारण गर्न पनि सकियो। ल यो पनि एउटा के हो, सिद्धि हो। यो साधना गर्नु पर्यो। अब अर्को सिद्धि छ, अर्को शरीरमा प्रवेश गर्नु, अरूको शरीरमा प्रवेश गर्नु। के जस्तै कोही कोही चाहिँ मनुष्यको शरीरमा भूतप्रेतहरू पसेर भूतप्रेत बोलेको हजुरहरूले देख्नुभयो होला नि धेरै ठाउँमा होइन। हो त्यस्तो अरूको शरीरमा प्रवेश गर्न सक्नु, उसको शरीरमा प्रवेश गरेर म यो हुँ यो हुँ यो हुँ भन्छ होइन। हो त्यो पनि के हो, सिद्धि हो। अब अर्को रहेको छ इच्छाअनुसार शरीर त्याग गर्न सक्नु। अब मर्ने बेलामा आफूले यो दिन म मर्छु भनेर ठ्याक्क बसिसकेपछि इच्छाअनुसार ठ्याक्क शरीर त्याग्यो, त्यो पनि एउटा के हो, सिद्धि हो। अब यो सिद्धि प्राप्त गर्नका लागि पनि मैले भनिहालेँ धेरै कठिन छ, फेरि बोले जस्तो छैन। अब यो सिद्धि हो यो सिद्धि हो यो हुन्छ भनेर भन्दाखेरि हामीले ए हुने रहेछ भनेर अलिकति गरिहाल्दा हुने कुरो पनि होइन यो होइन। यो त वर्षौँ वर्षको निरन्तर अभ्यास चाहिन्छ, प्रयास चाहिन्छ, त्यतिकै हुन्छ, हुँदैन। 10,000 को जागिर खानका लागि हामीले 5-6 वर्ष पढ्छौँ भने यो त हामीले जे भनौँ त्यही पुग्नका लागि कति हामीले तपस्या गर्नु पर्ला। त्यसमा पनि अहिले मनुष्यको आयु त एकदम कमी छ, एकदम कम छ नि त मनुष्यको आयु। कतिखेर अलिकति केही गर्दा गर्दै समय चिप्लिहाल्छ, एकैछिनमा रात पर्छ, एकैछिनमा दिन, एकैछिनमा रात, एकैछिनमा दिन, अघि 1 वर्ष बितिसक्छ, थाहै हुँदैन। ल हेर्नुहोस्, यदि छोटो चाहिँ आयुमा यी सिद्धिहरूलाई सिद्ध गर्नको लागि पनि निकै गाह्रै छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू। अब यहाँ अर्को 7 नम्बरमा रहेको छ अप्सरा आदि देव कृणाको दर्शन गर्न सक्नु। अप्सरा आदिले कृणा गरेको देख्न सक्नु है। अब यो देख्न सक्ने क्षमता हामीमा हुनु पर्यो, यो पनि के हो, सिद्धि नै हो। अब 8 मा अर्को रहेको छ अरू लोकमा बिना रोकावट जानु। चन्द्रलोकमा भन्नु, चन्द्रलोकमा फुत्त पुगेको छ, कसैले रोकटोक गर्दैन, फेरि शक्ति छ, फेरि आफै जाने आफै आउने, कि उड्ने शक्ति छ आफै। सही यहाँ गयो, देवलोकमा गयो, फेरि त्यहाँ सुई होइन, मर्त्यलोकमा फेरि आयो, फेरि ब्रह्मलोकमा गयो, विष्णुलोकमा गयो होइन, अनेक लोकहरूमा जान सक्नु। अब यो सिद्धि त भगवान्सँग थियो,
होइन। अरू अब ऋषिहरूसँग पनि धेरै ऋषिहरूसँग यी सिद्धिहरू थिए, तर अहिले कलिजुगमा त निकै गाह्रो छ यो पनि। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब 9 नम्बरमा रहेको छ चिताएको कुरा पुर्याउनु। मलाई यो चाहियो आज भनिसकेपछि अब त्यो पुर्याउन सक्नु कि त्यतिकै हुँदैन। चिताएको कुरा पुर्याउन सक्नु त्यो पनि एउटा के हो, सिद्धि हो। अब अर्को के छ भने 10 नम्बरमा सबैले आफ्नो आज्ञा पालन गर्नु, यो पनि के हो, सिद्धि हो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एकदम अब जे चाह्यो नि त्यही ठ्याक्क त्यो पनि पुरा गर्नु। अनि आफूले कसैलाई केही कुरा हरायो भने अब कुरा काट्ने अथवा काम नगरिदिने त्यस्तो पनि हुन्छ नि, तर आज्ञा आफूले दिइसकेपछि आज्ञा पालन उसले गर्न थाल्यो भने अब यो सिद्धि पनि हामीमा प्राप्ति भयो। हामीले भन्ने बित्तिकै उसले काम गर्छ। अथवा अरू कसैलाई हजुरले काम हराउनुहुन्छ अथवा कसैबाट केही माग्नुहुन्छ भने आज्ञाको पालन उसले गर्यो भनिसकेपछि आफूमा केही न केही दम त छ, अलिकति केही न केही शक्ति त छ, आफूले बोलेको कुरा पनि पुगिरहेछ होइन। यो कुराहरू हुन्छ। अब यी सिद्धिहरू हामीले प्राप्त गर्नका लागि केही ध्यान, योग, साधना, उपासना त गर्नुपर्छ। त्यत्तिकै हुने कुरा होइन यो। मैले अहिले यसो गर्छु त्यो कुरा भइहाल्छ, प्राप्ति भइहाल्छ भन्ने कुरा पनि हुँदैन। यो त नित्य निरन्तरको प्रयास चाहिन्छ हामीमा, त्यतिकै हुँदैन। अब यो 10 प्रकारका यी सिद्धिहरू हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यी के हुन्, 10 प्रकारका सामान्य सिद्धिहरू हुन् यसरी बताइएको छ। अब यहाँनिर जुन अष्टसिद्धिहरू जस्तै अणिमा होइन, सानो सानो अणु जत्रो बन्न सक्नु, सानो नि मसिनो कण कण पनि बन्न सक्नु, यो पनि के हो, सिद्धि नै हो एउटा। अब महिमा धेरै ठुलो ठुलो पहाड आकारको पनि बन्न सक्नु। अब यी कुराहरू गरिमा गरौँ बन्न सक्नु, लघिमा एकदम हलुका बन्न सक्नु, यी कुराहरू पनि छन्। अब आफ्ना इष्ट सिद्धि गर्न सक्नु, अरूलाई बसमा पार्न सक्नु, विभिन्न कुराहरू प्राप्त गर्न सक्नु, इच्छाअनुसार आफूले जे चाहे त्यही गर्न सक्नु, यी कुराहरू छन्। यी सबै कुराहरू के हुन्, सिद्धि हुन्। अब यी सबै सिद्धिहरू प्राप्त हुनका लागि मैले भनिहालेँ निकै कठिन छ, बोले यस्तो सजिलो त छैन। यी सिद्धिहरू हुन् भनेर सिद्धिको नाम सुन्दैमा सबै कुरा सिद्धि हुँदैन। यसका लागि त अब जस्तै अणिमा सिद्धि प्राप्तिका लागि के गर्नुपर्ने, कति मेहनत गर्नुपर्ने, कति तपस्या गर्नुपर्ने। अहिले त यो एउटा सिद्धिलाई हामीले सिद्ध गर्न थाल्दा थाल्दै हाम्रो त उमेर सकिसक्छ। अनि कतिखेर सिद्ध गर्ने, अलिकति हामीले समय पनि दिन सक्नु पर्यो, टाइम पनि दिन सकिएन भने त हामीलाई ठिक भएन। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यसरी यहाँ बताइएको छ। अब यहाँनिर हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यी 10 प्रकारका सामान्य सिद्धिहरूको पनि मैले वर्णन गरेँ। 8 प्रकारका मुख्य सिद्धिहरूको बारेमा पनि मैले हजुर समक्षमा वर्णन गरेँ। अब हेर्नुहोस् यहाँ तिरस्कार सहन गर्ने उपायको प्रसङ्गमा एकजना अब अवधूतको यहाँ कथा सुनाउनुहुन्छ भगवान श्रीकृष्णले। उहाँले भन्नुहुन्छ, दुर्वाक्य बाणीले छोडिँदा पनि धैर्य धारण गर्न सक्नु पर्दछ। दुर्वाच्य कसैले दुर्वाच्य आफूलाई भन्दछ भने पनि आफूले धैर्य धारण गर्न सकेन भने त्यो व्यक्ति के को महान हो र? महान त्यो व्यक्ति हो जसले हरेक अवस्थामा अरूलाई साथ दिन सक्छ। एकछिन झगडा परिहाले तापनि मिल्छ, माफी माग्छ होइन, मैले यसो गर्नु हुँदैन थियो, मैले यसो गरेँ, मलाई माफी दिनुहोस्, यसो भन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर बताउँदै हुनुहुन्छ एउटा कथा छ, यहाँ राम्रो कथा छ। एकजना उज्जयिनीपुरीमा ब्राह्मण बस्दथे। को बस्दथे? ब्राह्मण, जो आफ्नो सम्पत्तिले धनाढ्य थिए। फेरि आफ्नो सम्पत्ति टनाटन थियो ब्राह्मण भएर पनि। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, धनाढ्य पनि थिए तर धर्म कर्म केही गर्दैन थिए। धनबाट के गर्नु र? त्यसलाई आफूले धर्म कर्म आदिमा लगाउन सकिएन। धनलाई चाहिँ हामीले सही सदुपयोग गर्न सकिएन। धन हामीले बढाइएन, मासेको मासै गरियो। गरिब दीन दुखी असहाय आदिलाई चाहिँ आफूले केही सहयोग गरिएन भने त्यो धन थुपारेर मात्रै काम छैन।
धन थुपारियो भने त अब हामीले अरूलाई दिन पनि सक्नु पर्दछ र दिनु पर्दछ। यो कुराहरू यहाँनिर यसरी बताइएको छ प्यारा भक्त भागवत। अब हेर्नुहोस्, धनाढ्य पनि थिए तर धर्म कर्म गर्दैन थिए। आफूले धन सम्पत्ति त राख्थे, आफ्ना घर परिवार नाता कुटुम्ब कसैलाई राम्रो काम गर्दैन थिए, सबैसँग सम्बन्ध बिगार्थे, कोही व्यक्तिले पनि राम्रो भनेनन्। अब यसरी भ्रष्ट भएको ब्राह्मणमाथि देवता एक दिन रिसाएछन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, रिसाए। अब देवता रिसाएकाले सम्पूर्ण धन सम्पत्ति विस्तार विस्तार गरेर नष्ट हुन लागेछ। अब नष्ट पनि फेरि एकैचोटि त हुँदैन, विस्तार विस्तार गरेरै हुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, नासिँदै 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 गयो। अन्तिममा अब जति पनि रहेको थियो अलिअलि धन त्यो चोरले चोरेर लगिदियो र आग लागि पनि भएछ, सबै धन सम्पत्ति नष्ट भयो। ल हेर्नुहोस्, अब बल्ल ज्ञान आयो कि मेरो जीवन धन कमाउनमा नै गयो। मेरो जीवन केमा गयो? धन कमाउनमा गयो। तर परमार्थ कहिले गरिन। त्यो समयमा पछुताए। पछुताएर भिक्षु भनेर ऊ हिँड्न थाले। ल हेर्नुहोस् है प्यारा भक्त भागवत, धन सम्पत्ति अधिक भयो भने पनि व्यक्ति बोलाउँछ। अब उसलाई ठाउँ ठाउँमा अपमान गरिन्थ्यो, कहीँ सम्मान पनि हुन्थ्यो, तर धेरै ठाउँमा अपमान भयो। कमण्डलु आदि चिज खोसिदिन्थे अरूले, फेरि नयाँ लिन्थे, फेरि खोसिदिन्थे, फेरि किन्थे, फेरि खोसिदिन्थे। यस्तै भइरहेको थियो। अपमान गरिदिन्थे। यो जोगी भन्थे, काहीँको खान नपाएर हिँडेको भन्थे, अथवा यत्र यत्र हातखुट्टासन गरेर खानु नि भन्थे। कतिले के भन्थे, कतिले कराउँथे, कतिले खोसेर फ्याँकिदिन्थे, कतिले खोसेर लिएर जान्थे। त्यति मात्र होइन, खानालाई ठिक पारेर राखेको चामल आदिमा पनि स्नान गर्न गएका बेलामा पिसाब फेरिदिन्थे। ल हेर्नुहोस् प्यारा भक्त भागवत, यस्तो दुष्ट दुष्ट कर्म गरे अरूले। अब के भयो त यहाँ भन्दा उनीहरूले त थुकिदिन्थे, तर पनि यिनी केही भन्दैनथे, कसैलाई केही नि भनेन। यिनले आफ्नो काम गरिरहन्थे। अरूले जेसुकै गरून्, अरूले जेसुकै खाउन्, अरूले जेसुकै लाउन्, मलाई के मतलब, मलाई त आफ्नो गरेर खानुपर्छ भन्थे। जहिले पनि मेहनती थिए, सबै कुरा ठिक थियो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब तर यिनी केही नभने पनि भित्रका चाहिँ चतुर नै थिए, भित्रका एकदम बाठा थिए। भगवानको गुण गाउँथे। आत्मा यदि स्यात् सुख दुःख हेतु किमन्यतस्तत्र निज स्वभाव न ह्यात्मनोऽन्यत् यदि तन्मृषा स्यात् क्रुध्येत कस्मान्न सुखम न दुःखम। आत्मा नै सुख दुःखको कारण हो। के हो? आत्मा नै हो भने आत्मा अर्को होइन, किनकि आत्मा सिवाय अरू केही छैन। केही छ त? केही पनि छैन। त्यो आत्मा नै हो सुख दुःखको कारण। अब आत्मा सिवाय अरू केही छैन जस्तो देखिएका के हुन्? मिथ्या हुन्। त्यसैले रिस क्रोधको माथि विजय प्राप्त गर्नु पर्दछ। त्यसैले रिस क्रोध को माथि गर्नु? सबै कारण त मै रहेछु नि त। मैले गल्ती गरेँ, धन सम्पत्ति थियो, देवताको पूजा गरिनँ, होइन, अतिथिको सेवा गरिनँ, त्यसलाई मैले सदुपयोग गरिनँ, त बिस्तारै खरानी भएर गयो। यसरी यी ब्राह्मणले भने अन्तिममा भिक्षुक बने। यसलाई भनिन्छ भिक्षु गीत। यसरी भिक्षु मार्गको उपदेश दिनुभएको छ भगवानले। भगवानले उद्धवलाई यो सबै कथा सुनाउँदै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। अब पुरुरवालाई उर्वशीले छोडेपछि दिनरात काम बासनामा लागेका जो पुरुरवा थिए प्यारा भक्त भागवतहरू, पुरुरवालाई वैराग्य प्राप्त भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पश्चाताप गर्दै भन्न लागे, म यतिका वर्षसम्म व्यर्थमा फसेछु।
पुरुरावालाई पनि यही लागेको थियो कि थिएन? हेर्नुहोस् प्यारो भक्त भागवतहरू, यही लागेको थियो। भगवान्ले यहाँ पुरुरावाको प्रसङ्ग सुनाउनु भएको छ प्यारो भक्त भागवतहरू। अनि यहाँ अघि झन् उज्जैनीपुरीमा रहेका एकजना ब्राह्मण थिए, धन भएर पनि उनले कर्म गरेनन् होइन, राम्रो कर्म गरेनन्, त्यो कथा सुनाउनु भयो। पुरुरावालाई उर्वशीले छाडेका कथा प्रसङ्गहरू यहाँनिर छन् प्यारो भक्त भागवतहरू। अब पुरुरावालाई वैराग्य प्राप्त भयो कतिखेर भने जब उर्वशीले छोडिन्। हेर्नुहोस्, पश्चाताप गर्दै त्यो समयमा भन्न लागे कि म यतिका वर्षसम्म व्यर्थमा किन फसेछु, मलाई त ज्ञान नै भएन त, म त अन्धो पो भएछु त, फसेँ। एउटा अप्सराको मोहमा फसेर जीवन खेर फालेँ मैले। त्यसैले समझदार व्यक्ति कोहीमा पनि आसक्ति बन्नु हुँदो रहेनछ, लम्पट बन्नु हुँदो रहेनछ। यसरी पश्चाताप गरे प्यारो भक्त भागवतहरू। यसलाई भनिन्छ के? ऐल गीत। हामीले भिक्षु गीतको बारेमा पनि बुझ्यौँ, ऐल गीतको बारेमा पनि बुझ्यौँ। अब यी दुवै माध्यमबाट भगवान्ले के गर्नुभयो भने उद्धवलाई उपदेश दिनुभएको छ प्यारो भक्त भागवतहरू। किनभने कसैलाई ज्ञान दिन, कसैलाई अर्ती दिन, कसैको न कसैको चरित्रको वर्णन त गर्नु पर्यो होइन। यसले यस्तो गरेको रहेछ, यस्तो गर्नुपर्ने रहेछ त भन्नु पर्यो नि। त्यसैले भगवान्ले यो दुईटा चरित्रको वर्णन गरेर सुनाउनु भएको छ उद्धवलाई। पुरा उपदेश दिनु, वैराग्यको शिक्षा दिनुभयो भगवान्ले। हेर्नुहोस्, राम्रो स्त्री पाए त नि पुरुरवाले, तर अन्तिममा स्त्री छोडेपछि त दुःखको कारण तिनै स्त्री बनिन् कि बनिन्? पहिले सुख मिलेको थियो हो। अब यहाँनिर दिव्य उपदेश दिनुभएको छ भगवान्ले। अनि आफ्नो चरण पादुका दिनुभयो भगवान्ले। कसलाई? उद्धवजीलाई। उद्धव लुलेऊ, अब तिमीले ज्ञान प्राप्त गर्यौ, तिमीलाई म दिँदैछु, चरण पादुका दिँदैछु। दिएर यसरी भगवान्ले भन्नुभयो उद्धव अब तिमी बद्रीनाथ जाऊ। कहाँ जाऊ? बद्रीनाथ जाऊ। उद्धवले भन्नुभयो कसरी? प्रभु, मेरो अज्ञान रूपी अन्धकार तपाईँले आफ्नो वचनद्वारा दूर गरिदिनु भएको छ। दूर गरिदिनु हो, त्यसैले मैले हजुरलाई प्रणाम गर्दछु गर्न त। तर हजुरलाई कसरी छोडेर म जान सक्दछु? कसरी छोडेर जाउँ? त भगवान्ले यहाँ सम्झाउनु भएको छ प्यारा भक्त भागवतहरू। यस्तो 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 हो, यसरी यसरी मैले कर्म गरिराख्नु परेको छ, तिमीले पनि यो यो काम गर्नुपर्दछ। भगवान्ले सबै कुरा सम्झाइसकेपछि उद्धव त अब ज्ञानी हुनुहुन्थ्यो, अन्तिममा उहाँले बुझ्नुभयो। बुझिसकेपछि भगवान्लाई अन्तिममा प्रणाम गर्नुभयो। प्रभु ल ठिकै छ भनेर प्रणाम गरिसकेर त्यस पछाडि उद्धव बद्रिकाश्रमतिर हिँड्नुभयो। भक्तवत्सल भगवानको जय होस्, उहाँ हिँड्नुभयो। अब यता भगवान्ले सम्पूर्ण यदुवंशी आदिलाई भेला पार्नुभयो। ल यस्तो यस्तो भएको छ है, श्राप लागेको छ हामीलाई त, अब यो श्राप मोचन गर्नुपर्दछ। के गर्नुपर्दछ? श्राप मोचन गर्नुपर्दछ। जानुपर्दछ कहाँ? अब नदी किनारमा जानुपर्दछ श्राप मोचन गर्नका लागि होइन। नदी चाहियो नि त। श्राप मोचन हजुरहरूले पनि कतिले गर्नुभयो होला प्यारा भक्त भागवतहरू। अब यहाँनिर प्रसङ्ग आएको थियो, ठ्याक्कै यो त्यो पनि ठ्याक्कै प्रसङ्ग आयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यहाँ भगवान्ले विचार गर्नुभयो नि त। हेर्नुहोस् है, किनभने आफूलाई त अब श्राप लागेको छ ब्राह्मणहरूबाट, यो श्राप नलागिकन त फेरि त्यत्तिकै आफू जान पनि मिलेन। अब यो त केही न केही आफूले प्रक्रिया त मिलाउनु पर्यो, त्यही भएर त भगवान्ले प्रक्रिया मिलाउनु भएको थियो। अनि भगवान्ले सबै यदुवंशीहरूलाई लिएर जानुभयो कहाँ? प्रवास क्षेत्रमा। भक्तवत्सल भगवानको जय। प्रवास क्षेत्रमा जानुभयो। अनि प्रवास क्षेत्रमा पुगेर भगवानको आदेश अनुसार शान्ति पाठ त्यहाँनिर सबैले गरे। हेर्नुहोस्, त्यस पछाडि मङ्गल कार्यहरू त्यहाँनिर गरियो। अनि यी सबै कार्यहरू सकेर ततस्तस्मिन् महापानम पपुमैरेयकम मधु। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सबैले अब यो सबै कामहरू गरिराखेका थिए, कतिले गरिसके। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ दान पुण्य आदिका कार्यहरू सबै कुराहरू भए। अनि त्यस पछाडि के भयो त भन्दा सबै कार्य सकियो। अब सकिसकेपछि मैरेका नाम यानि कि
मधुपान गरे। हामीले यसरी बुझ्नु पर्यो। धेरै मह पियो भने पनि नि एकदम कडा छ, जस्तै सालको रुख वरिपरि छ, साल फुलेको बेला छ, अनि त्यो साल फुलेको बेलाको चाहिँ त्यो सालको फुलको चाहिँ जुन रस लगेर मौरीले मह बनाएको छ र प्राय त्यसैको मात्रै छ भने त्यो चाहिँ अलिकति खायो भने पनि व्यक्तिलाई छिटो नसा लाग्छ। हेर्नुहोस् प्यार भक्त भागवतहरू, महले पनि नि एकदम छिटो नसा लगाउन सक्छ भन्ने हो। अब अचेल त अब पालेको मौरी हुन्छ, चिनी हाल्या हुन्छ होइन, चिनीमा चराका मौरीहरू हुन्छन्, त्यसले त कतिको प्रभाव पार्ला त्यो थाहा भएन। तर यो खाटी मह जुन मैले भनिहालेँ सालको कुरा गरेँ हो, त्यो सालको फुलमा चरेर आएको मौरीले जहाँ मह लगाउँदछ र प्रायः त्यसैको मात्रै लगाएको हुन्छ भने त्यहाँ कुट पनि ज्यादा हुन्छ, अनि त्यहाँबाट त्यसले एकदम छिटो मात पनि लगाउँछ। मह नै खाँदाखेरि पनि मात लगाउँछ। हेर्नुहोस् प्यार भक्त भागवतहरू, अब मधुपान गरे त्यस पछाडि र नसाले मत्त भए। हेर्नुहोस् है, सबै जति पनि यदुवंशीहरू थिए भगवान्ले त लानुभएको छ नि त प्रवास क्षेत्रमा, न्यु बनाउनु छ होइन र, न्यु बनाउनु भयो। अनि अब त्यहाँनिर मैले अघि भनिसकेको छु, श्राप मोचन भनेर लानुभयो अथवा केही भनेर लानुभयो, जे भए पनि यसरी यसरी श्राप परेको छ, अब हामीले श्राप त कटाउनु पर्यो नि त भनेर लानुभएको थियो। पूजाआजा पनि भयो। अब सबैले पूजाआजा सकिसकेपछि त्यही मह खान थाले। अब सबैको आँखा रातो रातो हुन थाल्यो, सबै मात्न लागेछन्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यो सबै कसको इच्छा? भगवान्कै इच्छा त हो। भगवान्को इच्छा भयो भने पानी खाँदा पनि व्यक्ति मात्ला होइन कुरा त्यो हो। भगवान्को इच्छा भयो भने नि राम्रै खाइरहेको चिज पनि विष बन्छ क्या, हामीलाई चाहिँ खराब हुनु छ भने, ग्रह बिग्रिया छ भने नि। तर भगवान्को इच्छा छ भने एउटा पानी पनि औषधि बन्न सक्दछ। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस्, सबैले पिइसकेपछि अब एक्लै अर्कालाई हेर्छन्, त्यसले पनि मलाई घुरेर हेरेको जस्तो लाग्छ। फेरि अर्कोले हेर्छ, होइन यसले त मलाई घुरेर हेरिराखेको छ, होइन यसले त मलाई मार्छ कि क्या हो जस्तो गरेर हेरिराखेको छ। अर्कोले पनि हेर्छ, सबलाई अब रिस उठ्न थाल्यो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, एकदम लठिएका छन्, मातेका छन्, एकदम आँखा रातो रातो बनाएर मलाई हेर्छस् भन्छ अर्कोले, अर्कोले तैँले मलाई हेर्छस् भन्छ। हुँदा हुँदै भनाभन पर्दा पर्दै अब उनीहरूको त त्यहाँ धेरै ठुलो झगडा पर्न थाल्यो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, धेरै ठुलो झगडा पर्यो। अब त्यहाँ त्यो झगडा लडाइँमा परिणत भयो। ल हेर्नुहोस्, भगवान् अलिक पर गएर एउटा पिपलको फेदमा बसेर, एउटा रुखको फेदमा बसेर उहाँले सबै दृश्य हेरिराख्नु भएको छ। ठिक छ, यो आफ्नै इच्छा थियो। भोलि मैले यदुवंशीहरूलाई यहाँ छोडेँ भने त यिनीहरूले त उग्रै मचाइहाल्छन्, उद्दण्डी बनिहाल्छन्, त यिनीहरूलाई त अब साथमा लिएर जानु छ होइन। पहिले यिनीहरूको पनि त उद्धार गर्नुपर्ने छ, यो त गर्नै पर्छ न, यति नगरी त हुँदैन। भगवान्ले यही विचार गर्नुभएको। हेर्नुहोस्, अरू केही पनि होइन, किनभने हामी त यदुवंशी हौँ भन्छन् बोलदेखि, छाती फुलाएर हिँड्छन् होइन। यो कुराहरू रहेको छ। जे गर्नुहुन्छ भगवान्ले राम्रैका लागि गर्नुहुन्छ, नराम्रोका लागि केही पनि गर्नुभएको छैन हो। अब हेर्नुहोस्, अब यहाँनिर सबैले एकले अर्कालाई हेर्दै झगडा गरिरहेका छन्, लडाइँ गरेका छन्। गर्दा गर्दै साह्रै रिस उठ्न थालेछ यदुवंशीहरूलाई। अब भगवान्ले सम्झाउनु भयो त्यो समयमा, तर सम्झाउँदा पनि उल्टो आइलाग्यो उनीहरू। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, भगवान्ले सम्झाउनु भयो लडाइँ नगर, तर उल्टै भगवान्तिर आइलाग्छन्। तैँले हामीलाई सम्झाउने भन्छन्, एकदम मातेका छन्, लठिएका छन्। ल हेर्नुहोस् त, अनि त्यो समयमा जुन एरका नाम गरेको घाँस थियो नि, ठुल्ठुलो यत्रो यत्रो डाँठ रहेछ, त्यो सबैले त्यो उसको चाहिँ डाँठ लिए। हेर्नुहोस्, यत्रो यत्रो मोटा मोटा डाँठ रहेछ नि त, त्यसले त एकचोटि मात्रै दियो भने पनि पुग्लुकै हुन्थ्यो मान्छे। सबैले त्यो गएर नदीको किनारमा गएर त्यो डाँठ उखाल्न लागे। ल हेर्नुहोस्, त्यही डाँठ उकालेर ढ्याममा अर्कोलाई हान्छ, एउटालाई अर्कोले हान्छ, अर्कोले हान्छ, गर्दा गर्दै हेर्नुहोस् त्यहाँनिर प्राय 4-5 जना चाहिँ बाँचे। यहाँनिर त्यही भनिएको छ, सुखदेवजीले त्यही भन्नुभएको छ। अरू चाहिँ सबै कालका गालमा परे। भक्तवत्सल भगवानको जय होस्। सबै भगवान्ले परबाट हेरिराख्नु भएको छ। भगवान्ले हेर्दै उद्धार गरिदिँदै ल हेर्नुहोस् त प्यारो भक्त भागवतहरू, सबैले भगवान्लाई मुक्ति दिनुभयो। जहाँ जहाँबाट जो यदुवंशीहरू बनेका थिए उनीहरू त्यही स्वरूपमा प्राप्त हुँदै उनीहरू लागे आफ्नो बाटो। भक्तवत्सल भगवानको जय होस्। यहाँनिर अब
4-5 जना बचे, अरू सबै नष्ट भए। हेर्दा हेर्दै 56 कोटी यदुवंशीहरू के भए त्यो समयमा भगवत इच्छा यो भगवानको इच्छाले नि के भए सबै समाप्त भए। भक्त भगवानको अब अन्य प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय हो।